नमस्ते, मेरो नाम होमबहादुर पल्ली। कोरोना भाइरसको संक्रमण र यसको महामारीबाट जोगिनको लागि विभिन्न उपायहरू अपनाइएको छ, जसमध्ये एउटा लकडाउन पनि हो। र पूर्ण रूपमा लकडाउन लामो समयसम्म सम्भव नभएको कारणले विभिन्न कार्यालय, विभिन्न सङ्घ संस्था, विभिन्न व्यवसायहरूले आफ्आफ्नो व्यवसायलाई सञ्चालन गर्दाखेरि, आफ्आफ्नो कार्यालयबाट सेवा प्रदायकलाई सेवा दिँदाखेरि विभिन्न किसिमको स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरूलाई र यस रोगबाट चाहिँ बस्ने उपायहरूलाई अवलम्बन गर्दाखेरि कसरी यो रोगबाट बस्न र महामारीबाट जोगिन मद्दत पुर्याउँछ भन्ने कुरामा ध्यान दिन जरुरत छ। यसै सन्दर्भमा मैले आज ब्याङ्क तथा वित्तीय संस्थाले सेवा दिँदा वा कार्यालय सञ्चालन गर्दा अवलम्बन गर्नुपर्ने सावधानीका उपायहरू, जसले गर्दा COVID-19 संक्रमण र महामारी रोकथाममा ठुलो टेवा पुर्याउने अपेक्षा गर्दछु। ब्याङ्क तथा वित्तीय संस्थाले सेवा प्रदाय गर्दा सुरुमा सेवाग्राही प्रवेशद्वारलाई ध्यान दिनुपर्ने हुन्छ, जसमा सेवाग्राही प्रवेश गर्नुभन्दा पहिले सेवाग्राहीले राम्रोसँग साबुन पानीले हात धुने व्यवस्थापन गर्ने, जसको लागि आवश्यक सामग्रीहरू धारा खोल्नेसँग पानी ट्याङ्की उपलब्ध हुनु पर्यो, साबुन हुनु पर्यो, ह्यान्ड सेनिटाइजरको उपलब्ध गराउने र ती हात धुँदा निस्केको फोहोर पानीलाई सही र उचित व्यवस्थापन गर्ने गर्नु पर्यो। प्रत्येक सेवाग्राही प्रवेश गर्नु अघि अनिवार्य मास्कको प्रयोग गरेको हुनुपर्नेछ। साथै थर्मोगन मार्फत तापक्रम नाप्ने मेसिनको व्यवस्थापन गर्ने र उच्च ज्वरो आएको मानिसलाई त्यही व्यवस्थापन गर्नुपर्छ। सेवाग्राही प्रतीक्षा कक्ष वरिपरि जनचेतनामूलक सन्देशहरू प्रस्ताउने गरी पम्पलेट होल्डरहरू राखिएको हुनुपर्नेछ, बर्सरहरू, जसले गर्दा जस्तै एक्जाम्पल मान्छे बस्दाखेरि समय समयमा साबुन पानीले मिची हात धुने, मास्कको प्रयोग गर्ने, बस्दाखेरि सामाजिक दूरी कायम गर्ने जस्ता कुराहरू दिन सकियो भने ती बसेका ग्राहकहरूले, ती बसेका सेवाग्राहीहरूले चाहिँ ती जनचेतनामूलक सन्देशहरू बुझेर आफूले त्यो क्रियाकारी गर्न सहयोग पुर्याउनेछ। त्यसै गरी सुरक्षा गार्डले अवलम्बन गर्नुपर्ने कुराहरू, सेवाग्राहीलाई सहयोग गर्दा वा उसले सामाजिक दूरी कायम गर्ने अनिवार्य रूपमा सेवाग्राही या सेवा प्रदायक गार्डले मास्कको प्रयोग गर्नुपर्ने हुन्छ। रिसेप्सन कस्टमर केयर सेन्टर, जसमा कस्टमरको केयर गर्दाखेरि एउटा कस्टमरको काम सिद्धिसकेपछि पुनः त्यो कस्टमरको काम सिद्धिपछि नयाँ कस्टमरको सेवा दिँदाखेरि पूर्ण रूपमा चाहिँ हातलाई सेनिटाइजरले चाहिँ हातलाई सेनिटाइजेसन गर्नुपर्ने जरुरत हुन्छ। भुक्तानी जम्मा वा रेमिट्यान्स अथवा टेलरमा काम गर्दाखेरि उक्त जनशक्तिले सोसियल डिस्टेन्स गरेर त्यो पूर्ण रूपमा चाहिँ एउटाको काम भिजिसकेपछि अर्को काम सुरु गर्नुभन्दा अगाडि फेरि पुनः हातलाई सेनिटाइज गर्ने र उपयुक्त मास्कको प्रयोग गर्यो भने यसबाट पनि सङ्क्रमणको जोखिम न्यून गर्न सकिन्छ। भित्री कक्ष अथवा कार्यालय, कार्यालयमा प्रायः डकुमेन्टेसनहरू हेर्ने साइन गर्ने भएको कारणले उक्त कार्यालयमा प्रयोग गरिने स्ट्याम्प, डटपेन अथवा कलम, यो चाहिँ सिङ्गल युज भएको हुनुपर्छ। त्यो कलमहरू चाहिँ रिसेनिटाइजन गरिरहनुपर्ने र त्यो कलमलाई हामीले गोजीमा राखेर त्यो कलमलाई चाहिँ हामीले घरमा ल्याउने लाने गर्नु हुँदैन, सो काममै राख्नुपर्ने हुन्छ। र प्रत्येक काम भिजिसकेपछि कार्यालयभित्रै अफिसमा काम गर्ने कर्मचारीले पनि प्रत्येक सही गरिसकेपछि, प्रत्येक कार्य कापी कलम हेरिसकेपछि त्यसलाई चाहिँ राम्रोसँग फेरि हातले चाहिँ सेनिटाइज गरेर मात्र पुनः अर्को काममा जानुपर्छ। कार्यालय सहयोगी, कार्यालय सहयोगीले सरसफाइ गर्दा ध्यान दिनुपर्ने कुराहरू एकदमै जरुरत हुन्छ, किनभने त्यो इन्फेक्सन भएको एरियालाई सरसफाइ गर्दा कार्यालय सहयोगी बढी इन्फेक्सन हुने सम्भावना भएको कारणले गर्दाखेरि कार्यालय सहयोगीले राम्रोसँग त्यो कुरा अवलम्बन गर्न सक्नु भएन भने इन्फेक्सन भयावहिक रूपमा जानुपर्ने र त्यसले एक अर्कामा चाहिँ फैलाउन सक्ने भएको कारणले कार्यालय सहयोगीले पनि त्यो एरियालाई डिसइन्फेक्सन गरेर सरसफाइ गर्दाखेरि आफूले व्यक्तिगत सुरक्षाको कवचदेखि लिएर ती केमिकलहरू प्रयोग गरेर सुरक्षित रहन र आफू पनि सुरक्षित रही सरसफाइ गर्नमा ध्यान दिनुपर्ने महत्त्वपूर्ण रहेको हुन्छ। त्यसै गरी शौचालयको प्रयोग गर्दाखेरि हामी भित्र जाँदाखेरि राम्रोसँग साबुन पानीले हात धोएर शौचालय प्रयोग गरिसकेपछि र फिर्ता भइसकेपछि राम्रोसँग साबुन पानीले हात धोएर रि हातलाई सेनिटाइजेसन गर्नुपर्ने जरुरत हुन्छ। निर्मूलीकरण भनेको स्टरलाइजेसन हो, जुन प्रक्रियाबाट दिउँसोभरि कार्यालयमा प्रयोग गरिएका सामानहरू, पिपी लगायतका सम्पूर्ण सामग्रीहरूलाई पुनः भोलिको लागि प्रयोग गर्नको लागि भन्दा अगाडि गरिने पद्धति हो, जसले गर्दाखेरि आजको इन्फेक्सन भोलिको दिनमा इन्फेक्सन नहोस् भन्नको लागि यो पद्धतिले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
यहाँहरूलाई मैले सामान्यतया मास्क कसरी प्रयोग गर्ने र यो प्रयोग गरेको मास्कलाई कसरी डिस्पोज गर्ने भन्ने विषयमा चाहिँ जानकारी गराउन गइरहेको छु। सुरुमा हामीले नर्मल साबुन पानीले हात राम्रोसँग धुने, यदि हामीसँग सेनिटाइजर छ नि हामीले सेनिटाइजरलाई यसरी प्रयोग गर्छौँ। सेनिटाइजर प्रयोग गर्दाखेरि हामीले पुरै ठाउँमा चाहिँ हात धुए जस्तो गरेर पुरै ठाउँमा लगाउने गरी लगाउनु पर्ने हुन्छ र यो हात चाहिँ हाम्रो पूर्ण रूपमा चाहिँ शुद्धिकरण भयो र एउटा मास्कलाई लिन सक्छौँ। मास्कलाई हामी यसरी खोलेर यो मास्कलाई हातको सपोर्टले गर्दाखेरि यो आफ्नो फेसलाई अट्ने गरी यसरी लगाउन सक्छौँ। लगाइसकेपछि मास्कको उपल्लो भागमा यो एउटा क्लिप हुन्छ, यो क्लिपलाई चाहिँ हामीले आफ्नो फेसलाई मिल्ने गरी क्लिप गरेर राख्न सक्छौँ। यसको मतलब हो यो हावा बाहिर निस्किनु पनि भएन र बाहिरको हावा सिधै पनि जानु भएन, यो बल्बबाट मात्र हावा चाहिँ आदान प्रदान गर्नुपर्ने यसको चाहिँ महत्त्व रहेको हुन्छ। प्रयोग गरिसकेको यो मास्क यो बाहिरी भागमा पुरै इन्फेक्सन भएको सङ्क्रमण भएको मानिन्छ, जसले गर्दा यो नाङ्गो हातले यो बाहिर चाहिँ छोड्नु उपयुक्त हुँदैन। त्यसले गर्दा यो डिस्पोज गर्दाखेरि पछाडिको यो र डोरीलाई छोपेर राम्रोसँग छोपेर यसरी चाहिँ हामीले सही ठाउँमा चाहिँ डिस्पोज गर्नुपर्ने देखिन्छ। यहाँहरूलाई म सर्जिकल ग्लोभ्स अथवा पन्जा प्रयोग गर्ने विधि जानकारी गराउँदैछु। यो एउटा पन्जा हो, यसको साइज निर्धारण हुनुपर्छ, यसमा साइज लेखेको हुन्छ, आफ्नो साइज नाप्नुपर्छ र यसलाई माथिको किल्ली भागमा चाहिँ च्यातिने ठाउँ देखाएको छ एरोले, यसलाई हामीले सजिलै चेत्न सकिन्छ। चेतिसकेपछि भित्रमा यसमा हामीले छोप्न सकिन्छ, यसले राम्रोसँग यसरी राख्ने। यसमा राइट एन्ड लेफ्ट निर्धारण गरेको हुन्छ, आफ्नो हातलाई सजिलो हुने गरी यो बुढी औँलामा छिराएर यसलाई चाहिँ मिलाउन सकिन्छ र हाम्रो नाङ्गो हातले यसमा छुनु उपयुक्त हुँदैन। र अर्को प्रयोग गर्दाखेरि हामीले यो एरियामा लिएर पछाडिबाट भित्रबाट छिराएर यसरी चाहिँ लगाउन सकिन्छ। यो प्रयोग भएको ग्लोभ्सलाई राम्रोसँग हामीले डिस्पोज गर्नुपर्ने हुन्छ, जसको लागि निकाल्ने प्रक्रिया यो इन्फेक्सन हात हो, खाली ठाउँमा छोप्नु हुँदैन, यो ठाउँमा हेरेर हामीले यसरी तान्न सक्छौँ। यो हातलाई नाङ्गो हातले छुनु मिल्दैन, बाहिर यो हाम्रा सफा छ, यो बाहिर इन्फेक्सनमा छुनु हुँदैन। यसले एउटा सरल एउटा औँला राखेर यसरी चाहिँ हामीले सही तरिकाले, जसले गर्दा यसमा भएका ब्याक्टेरिया भाइरसहरू चाहिँ हाम्रो शरीरमा प्रवेश नगरोस्। हस्त, धन्यवाद।